नमस्ते अनि स्वागत छ कार्यक्रम मेरो डाक्टरमा। आज हामी यस कार्यक्रममा भूकम्पको विषयमा छलफल गर्दैछौँ। 2072 साल वैशाख 12 गते नेपालमा ठुलो भूकम्प गयो र अहिले लगभग 1 वर्ष हुन लागिसक्यो भूकम्प गएको। भूकम्प पश्चात सरकारको तर्फबाट अथवा गैर सरकारी तर्फबाट विभिन्न स्वास्थ्य शिविरहरू स्थापना भए। ती स्वास्थ्य शिविरहरूले विभिन्न किसिमका आफ्नै तरिकाबाट सेवा गर्दै आइरहेका छन् भूकम्प पीडितहरूलाई। र यस्तै एउटा स्वास्थ्य शिविर गठन भयो नेपाल मेडिकल कलेजमा कार्यरत डाक्टर अबन गौतमको तर्फबाट, उहाँको टिमको तर्फबाट भूकम्प पीडितलाई सहयोग गर्नको लागि एउटा संस्था दर्ता भयो र त्यो संस्थाले अहिलेसम्म पनि भूकम्प पीडितहरूलाई सहयोग गर्दै आइरहेको छ। स्वागत छ डाक्टर साहबलाई कार्यक्रममा। हजुर, धन्यवाद। नमस्ते। यहाँले भूकम्प पश्चात एउटा एनजिओ दर्ता गर्नुभयो। हजुर, के सोच बनाएर दर्ता गर्नुभयो? आफू एक्लै काम गर्न नसकिएर हो कि अथवा एउटा टिम लिएर जाँदाखेरि सजिलो हुन्छ भनेर हो कि? भूकम्प गएपछि चाहिँ हामी आफ्नो रिजल्टको लागि वेट गरिरहेको थियौँ होइन त्यो टाइममा। अनि त्यो फ्री टाइममा चाहिँ पहिला चाहिँ घरमै बस्यौँ 1-2 हप्ता, आफूलाई सेफ बनायौँ होइन। त्यसपछि चाहिँ अनि विभिन्न संस्थाहरूसँग चाहिँ आबद्ध भएर भोलिन्टियरको रूपमा चाहिँ विभिन्न ठाउँहरूमा सहयोग गर्न गयौँ होइन। अनि त्यस्तो विकट ठाउँमा जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि हामी 2-3 दिनको लागि क्याम्पको लागि भनेर जान्थ्यौँ होइन। जाँदाखेरि चाहिँ जुन अब त्यहाँ गाउँमा जुन सहयोग गर्नुपर्ने हुन्छ नि, औषधिहरू पुरा दिनुपर्ने अनि आवश्यक पर्ने औषधिहरू पुरा लानुपर्ने जुन आवश्यक थियो त्यो ठाउँमा गर्नुपर्ने त्यो चाहिँ नभएको हुनाले हामीलाई त्यो के फिल भयो भन्दाखेरि अब हामी आफै गएर काम गरिरहेछौँ होइन। यसलाई चाहिँ अलिकति राइट वेमा होइन, राम्रो तरिकाले चाहिँ कसरी चाहिँ गर्न सकिन्छ भनेर व्यवस्थित ढङ्गले कसरी गर्न सकिन्छ भनेर एउटा एनजिओ दर्ता गऱ्यौँ। इन्डिभिजुअल रूपमा चाहिँ अलिकति गाह्रो होला कि भनेर एनजिओ दर्ता गरेर अनि सहयोगहरू जुटाएर अनि त्यसपछि चाहिँ हामी आफैले स्वास्थ्य शिविरहरू सञ्चालन गर्न थाल्यौँ। डाक्टरले भन्नुभयो नि, हामी पहिला जाँदा चाहिँ अर्को सङ्घ संस्थासँग आबद्ध भएर जाँदाखेरि चाहिँ अलिकति व्यवस्थित देखिएन भन्नुभयो। कस्तो किसिमको व्यवस्था थिएन त्यहाँ चाहिँ? त्यहाँ अब जस्तो त्यस्तो विकट ठाउँमा गएर होइन 2-3 दिनलाई 4 दिनलाई पुग्ने औषधिले पुग्दैन होइन। किनभने उहाँहरू जुन सहरमा गएर औषधि जुन लिनुपर्ने औषधि उहाँले चाहिँ धेरै टाइम लाग्छ होइन। अब आफ्नो व्यस्तताको कारण अथवा त्यो औषधि लिनलाई उहाँहरू कमै जानुहुन्छ कि औषधिहरू पुरा नदिने होइन। अनि त्यो कारणले हुँदाखेरि चाहिँ अब एन्टिबायोटिक पुरा नदिने अनि जे एभाइलेबल छ त्यसलाई चाहिँ हामीलाई चाहिँ अलिकति त्यही मात्र प्रेसक्राइब गर न भन्ने कुराहरू आयो होइन। अनि त्यो देखेपछि चाहिँ अब होइन यो त एन्टिबायोटिक पनि पुरा नदिने होइन, जे एभाइलेबल छ त्यो मात्र दिने भएपछि त त्यहाँ गएको हाम्रो मोटिभ चाहिँ एउटा भनौँ न सेवा दिनु थियो होइन। एउटा क्लिन हाम्रो भावना चाहिँ के थियो भने त्यहाँ गएर हामीले जानेको हाम्रो सिपहरू चाहिँ युज गरेर अब उहाँहरूलाई चाहिँ इफेक्टिभ ट्रिटमेन्ट दिनु नै थियो नि होइन। त्यो नभएको कारणले चाहिँ हामीलाई के फिल भयो भने पछि चाहिँ अब एउटा संस्था दर्ता गरौँ, आफैले गरौँ न अब सहयोगहरू जुटाएर भन्ने भएपछि चाहिँ अनि संस्था दर्ता गऱ्यौँ। तपाईँले संस्था दर्ता गरिसकेपछि जुन वेमा संस्थागत रूपमा जानुभयो नि, पहिला जाँदा र त्यसपछि जाँदा के भिन्नता पाउनुभयो? हामीले जुन शिविर गर्न थाल्यौँ होइन त्यसपछि चाहिँ के हुन्थ्यो भने हामीले एउटा लिस्ट बनायौँ औषधिहरूको के आवश्यक पर्छ होइन, के सामानहरू चाहिँ लानुपर्छ अत्यावश्यक छ त्यो ठाउँमा भनेर एउटा लिस्ट बनायौँ। अनि त्यो लिस्ट चाहिँ के गर्यौँ भने विभिन्न संस्थाहरूमा चाहिँ एभाइलेबल औषधिहरू त्यो टाइममा त विभिन्न बाहिरबाट पनि अथवा गभर्मेन्टले पनि विभिन्न औषधिहरू त सबैको हातमा पुर्याइरहेको थियो होइन। अनि हामीसँग भएको लिस्ट र अनि त्यो एनजिओहरूसँग चाहिँ के औषधि छ भनेर त्यो हेऱ्यौँ र हेर्दाखेरि चाहिँ अनि सबै सहयोगहरू जुटाएर चाहिँ अनि बल्ल क्याम्पहरू सञ्चालन गर्न थाल्यौँ। तपाईँहरू त्यहाँ जाँदाखेरि स्थिति कस्तो पाउनुभयो? त्यहाँ जाँदाखेरि चाहिँ एकदम अब हामी रिमोट एरियामा होइन जुन दोलखा सिन्धुपाल्चोकको पनि एकदमै विकट ठाउँहरूमा गयौँ
जाँदाखेरि पनि गाडीबाट जाँदाखेरि पनि एकदमै अप्ठ्यारो ठाउँहरू अनि कति त हामी 4-5 घन्टा 6 घन्टा हिँडेर पनि गयौँ होइन। अनि त्यस्तो अवस्थामा त्यस्तो रिमोट एरियामा जाँदाखेरि त कति मानिसले चाहिँ एउटा डक्टर पनि नदेखेको होइन सामान्य उपचारबाट पनि वञ्चित भएको पनि देख्यौँ कि उहाँहरू अब सामान्य रोगहरू पनि उहाँहरूलाई केही पनि नलेज थिएन होइन। यसको उपचार गर्नुपर्छ, यो यस्तो रोग हो, यसले यस्तो निम्ति आउँथ्यो भन्ने कुराहरू पनि उहाँहरूसँग त्यो जनचेतना चाहिँ थिएन कि हामी जाँदाखेरि थिएन। ओके, भनेपछि तपाईँले भन्नु खोज्नु भएको त्यहाँ स्वास्थ्य शिविर अथवा स्वास्थ्यको पहुँच बिल्कुलै छैन? हजुर, बिल्कुलै थिएन होइन। अब त्यहाँ जुन अब गभर्मेन्टले खटाइरहेको फिमेल कम्युनिटी हेल्थ भोलिन्टियर्सहरू चाहिँ उहाँहरूले चाहिँ आफ्नो तर्फबाट जे सकिन्छ त्यही गर्नुभएको थियो। तर रिसोर्सको कमी भएको हुनाले जस्तो औषधिहरू नहुने होइन त्यहाँ अब सामग्रीहरू नहुनेको कारणले कति मान्छेहरूले चाहिँ अब एउटा इफेक्टिभ ट्रिटमेन्ट पाइराख्नु भएको थिएन होइन। अनि अरूको चाहिँ के छ भने जनचेतनाको कमीले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ उपचार पनि आफ्नो रोगको बारेमा पनि थाहा थिएन कि थाहा थिएन, पहिलादेखि भएको रोगको बारेमा पनि थाहा भएन। हजुर, त्यसपछि तपाईँहरू गइसकेपछि चाहिँ के तपाईँले त्यसलाई फलोअप गर्नुभयो कि के गर्नुभयो? हामी एउटा ठाउँमा जाँदाखेरि चाहिँ के हुन्छ भने त्यो ठाउँको चाहिँ हामीले एउटा छोड्छौँ कि नम्बर छोड्छौँ होइन। अब जो लिडर हुनुहुन्छ कम्युनिटी लिडर उहाँलाई चाहिँ अब केही पऱ्यो भने चाहिँ हामीलाई फोन गर्नुहोस् अथवा कोही सिकिस्त बिरामी हुनुहुन्छ भने उहाँलाई चाहिँ हामीले चाहिँ हाम्रो पहलबाट चाहिँ उहाँलाई काठमाडौँ लिएर आएर चाहिँ हामीले हाम्रो तर्फबाट चाहिँ फ्री ट्रिटमेन्ट अथवा कसरी हुन्छ उहाँलाई सहयोग गऱ्यौँ होइन। एउटा हाम्रै एउटा अस्पताल नेपाल मेडिकल कलेजलाई पनि हामीले टर्सरी एउटा हस्पिटल रिफरल सेन्टर बनाएर चाहिँ त्यहाँबाट रिफर भएका बिरामीहरूलाई चाहिँ सहुलियत दरमा अथवा निःशुल्क रूपमा चाहिँ उपचार गराउने व्यवस्था हामीले मिलायौँ। ओके, कुन कुन ठाउँमा जानुभयो यहाँ चाहिँ? हामी भूकम्प प्रभावित सबै क्षेत्रमा होइन अहिलेसम्म 19वटा क्याम्पहरू भएको छ अनि मोर देन 15,000ले चाहिँ डाइरेक्टली बेनिफिट पाउनु भएको छ। ओके, 15,000 भन्दा बेसी व्यक्तिले चाहिँ सिधै स्वास्थ्यको भनौँ न उपचार पाउनु भयो। तपाईँहरू जस्तो यङ जुन अब एनर्जेटिक हुनुहुन्छ, हजुर के लाग्छ यो सबैले गर्नु जरुरी छ कि के सोच बनाउनु भएको छ? अब हामी जस्तो के छ भने हामी जस्तो यङहरू चाहिँ सबै क्षेत्रबाट आउनुपर्छ होइन। अब काम गर्ने देशलाई सहयोग पुर्याउने भनेको हामी जस्तो युवाहरूले हो जसमा चाहिँ जोस छ जाँगर छ होइन। हाम्रो क्षेत्रबाट हामीले सक्ने कामहरू चाहिँ गर्नु पऱ्यो कि हामीले के सकिन्छ। अब म एज अ डक्टर मैले चाहिँ स्वास्थ्य सेवाबाट वञ्चित रहेका मानिसहरूलाई मैले सेवा कसरी हुन्छ कसरी राम्रो सस्ता कसरी राम्रोसँग गर्न सकिन्छ भन्ने एउटा काम गरेँ भने त्यसैलाई लिएर सम्पूर्ण युवाहरूले चाहिँ आफ्नो क्षेत्रबाट कसरी देश र जनतालाई सहयोग गर्न सकिन्छ भनेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अहिले भनौँ न धेरै जसो युवाहरू विदेशी रहेका छन्, गभर्मेन्टको तर्फबाट मोटिभेसन नभएर हो कि सहयोग नपाएर हो कि के हो, के जस्तो लाग्छ? एउटा त अपर्च्युनिटी नै छैन कि युवाहरूले। अब हामी जस्तो पहिला पनि एउटा भोलिन्टियर गर्नलाई जुन चाहन्थ्यौँ होइन त्यसको लागि पनि एउटा प्लेटफर्म थिएन। त्यस्तै अब हामी जस्तो युवाहरूलाई पनि के हुन्छ भने यत्तिकै बस्न भन्दा पनि केहीमा इन्भल्भ हुन मन लागिरहेको हुन्छ कि त्यो प्लेटफर्म चाहिँ एउटा गभर्मेन्टले पनि बनाइदिएको छैन। अब जब अपर्च्युनिटी त छँदै छैन होइन। त्यो एउटा प्लेटफर्म पनि भयो भने चाहिँ के हुन्छ भने बाहिर जानु भन्दा पनि देशमै केही गरौँ भन्ने कुरा चाहिँ हुन्छ जस्तो लाग्छ। जस्तो यहाँ डाक्टर अबन गौतम भन्नुभयो 19वटा क्याम्प गर्नुभयो यहाँहरूले। हजुर, र अघि भन्नुभयो कि त्यहाँका व्यक्तिहरूलाई त साधारण आफ्नो स्वास्थ्यको बारेमा पनि जानकारी छैन। त्यो भूकम्प पश्चात त्यहाँ पुग्दाखेरि कस्तो स्थिति पाउनुभयो बिरामीहरूको अथवा पीडितहरूको? त्यहाँ पाउँदाखेरि के थियो भन्दाखेरि उहाँहरूको चाहिँ सबैको घर भत्केकै हुन्थ्यो होइन। अनि सबैजना चाहिँ बाहिर एउटा साधारण होइन टेन्टमा गएर सुतेर बसिराख्नु भएको थियो। उहाँहरूको एउटा जुन खानेकुराहरू पनि सबै घरले भत्काएको अवस्थाहरू थियो होइन। कुपोषण त्यस्तै अनि दिसा पिसाब बाहिर गर्नुहुने होइन। अब उहाँहरूलाई आफ्नो नलेज पनि नहुने, अब साबुन पानीले हात धुनुपर्छ होइन, खाना खाँदाखेरि चाहिँ सफा पारेर होइन खानुपर्छ, पकाएर खानुपर्छ भन्ने कुराहरू पनि नलेज नभएको हुनाले अनि अर्को चाहिँ अब जुन कमन सबैजना चाहिँ एकै ठाउँमा बसिराख्नु भएको थियो उहाँहरूलाई चाहिँ त्यहाँबाट सर्ने रोगहरूको बारेमा पनि जनचेतना नभएको होइन। त्यस्तो अवस्थामा अब अरू चाहिँ के थियो भन्दा अब कोही चाहिँ ट्रोमाको पनि होइन जस्तो भूकम्पले घरबाट लडेर घाइते हुनुभएको केसहरू
अथवा ट्रिटमेन्ट नपाइरहेको जुन चाहिँ अब टाउको फुटेर त्यत्तिकै ब्यान्डेज लगाएर होइन कपडाले बेरेर बसिराख्नु भएको अवस्था पनि हामीले देख्यौँ। अर्को चाहिँ के थियो भने वैशाख जुन 12 पछिको सेकेन्ड भूकम्प गयो नि 29 गतिको भूकम्पमा चाहिँ हामी सिन्धुपाल्चोक जाने भनेर तयारीमा बसिरहेको थियौँ। त्यो टाइममा हामी 0 किलोमा खाजा खान भनेर बसिरहेको थियौँ। त्यो टाइममा चाहिँ त्यो भूकम्प गयो कि अनि घरबाट पनि कुरा आयो अब फर्की तिमीहरू नजाऊ होइन, त्यहाँ रिस्की छ, त्यो इपिसेन्टर पनि फेरि चरीकोट नजिकै छ होइन, नजाऊ भन्ने कुरा आयो होइन। अब हामी यति टाढा आइसकेपछि जाने भन्ने कुरा भयो अनि हामी त्यही राति त्यहीँ बस्यौँ। अनि भोलिपल्ट हामी सिन्धुपाल्चोक जाने कि अब चरीकोट जाने, त्यहाँ किनभने इमिडिएट हेल्प त चरीकोटलाई चाहिरहेको थियो। त्यही भएर हामी सिन्धुपाल्चोक नजाउँ चरीकोट जाउँ भनेर चरीकोटमा गयौँ होइन। चरीकोटमा त्यहाँ चाहिँ एकदमै म्यासिभ क्याजुअल्टीहरू देख्यौँ होइन। त्यसलाई चाहिँ हाम्रो तर्फबाट प्राथमिक उपचारहरू चाहिँ प्रोभाइड गर्यौँ। भूकम्प पश्चात जानुभयो नि विभिन्न भूकम्पले प्रभावित क्षेत्रहरूमा, भूकम्प त गयो, तपाईँहरू प्रिपेयर्ड हुनुहुन्थ्यो त्यो जुन तपाईँहरू जाँदाखेरि के गर्ने, कसरी त्यहाँ हेरचाह गर्ने अथवा कस्तो किसिमको उपचार दिने प्रिपेयर्ड हुनुहुन्थ्यो? भूकम्प गएपछि चाहिँ अब जुन हामीले जुन ठाउँहरूमा गयौँ नि त्यो ठाउँ चाहिँ के छ भने एउटा कि न्युजमा आएको हुन्छ होइन, कि अब एउटा सोसल मिडियामा चाहिँ यो ठाउँमा चाहिँ यस्तो केसहरू भेटियो अथवा यो ठाउँमा चाहिँ आवश्यक छ भन्ने कुरा हामीलाई जानकारी हुन्थ्यो। त्यो जानकारीलाई लिएर चाहिँ हामीले त्यहाँको मान्छेसँग चाहिँ कन्ट्याक्ट मिलाउँथ्यौँ होइन। अनि त्यो भइसकेपछि के हुन्छ भने त्यहाँ एउटा जनचेतना फैलाउँछ कि किनभने त्यहाँको मान्छेलाई चाहिँ आवश्यक हुनु के कुरा जानकारी हुनुपर्छ भने स्वास्थ्य शिविर आउँदैछ है भन्ने कुरा एउटा जानकारी हुनु पर्यो। त्यो स्वास्थ्य शिविरमा के उपलब्ध छ नि, के उपचार हुन्छ, के औषधिहरू बाँडिन्छ है भन्ने कुरा एउटा जनचेतना हुनु पर्यो। अर्को चाहिँ आम मानिसमा के हुनु पर्यो भने स्वास्थ्य शिविरबाट चाहिँ मलाई के लाभ हुन्छ अथवा यो डक्टरहरूकोबाट चाहिँ मलाई के फाइदा हुन्छ, किन जानु त्यो शिविरमा भन्ने कुरा उहाँलाई चाहिँ एउटा जनचेतना हुनु पर्यो कि। अनि त्यो जनचेतना चाहिँ हामीले एउटा लोकल मान्छे होइन उहाँलाई चाहिँ त्यो बाँड्नुहोस् भनेर हामीले लगाउँछौँ होइन। अनि उहाँले चाहिँ त्यो सर्कुलेट गर्नुहुन्छ र हामी चाहिँ सम्पूर्ण अब जुन रिसर्चहरू लिएर अनि बल्ल हामी त्यो ठाउँमा जान्छौँ। भूकम्पभन्दा अगाडि 12 गतेभन्दा अगाडि यस्तो किसिमको जनचेतनामूलक कार्यक्रमहरू भएको छ कि छैन? भूकम्प अगाडि त भयो होला नि होइन, तर हामीले चाहिँ के पायौँ भन्दाखेरि हामी एकदमै रिमोट एरियामा पनि गएको छौँ कि होइन। 2 चोटि हामीलाई WFP को हेलिकप्टर पनि प्रोभाइड भएको थियो एउटा रिमोट एरियामा गएर चाहिँ स्वास्थ्य शिविर सञ्चालन गर्नको लागि होइन। त्यो ठाउँ चाहिँ कस्तो थियो भने जुन गाडी पाउनलाई 7 दिन हिँडेर जानु पर्थ्यो कि त्यो ठाउँबाट। त्यहाँको मान्छेहरू टोटली आइसोलेटेड होइन, उहाँहरूलाई नेपाली पनि आउँदैन थियो। जो साना बच्चाहरू थियो उनीहरूले चाहिँ एउटा स्कुलमा पढेको हुनाले चाहिँ उहाँ थ्रु बच्चाहरूबाट चाहिँ हामीले चाहिँ उहाँको बुवा आमासँग चाहिँ कम्युनिकेट गर्थ्यौँ। त्यस्तो ठाउँमा जाँदाखेरि पनि हामीलाई के फिल भयो भने उहाँहरू चाहिँ हाम्रो ट्रिटमेन्ट लिन आउनुभयो कि जुन हामीले बोकेर गएको औषधिहरू हामी चिकित्सकहरू जुन टिम लिएर गएको थियौँ नि उहाँहरू त्यस्तो ठाउँमा पनि त्यस्तो रिमोट एरियामा बस्दाखेरि पनि स्वास्थ्य शिविर आवश्यक छ है, मलाई चाहिँ डक्टरबाट चाहिँ औषधि लिनुपर्छ, मेरो रोगको बारेमा चाहिँ उहाँहरूलाई भन्नुपर्छ भन्ने कुरा चाहिँ ज्ञान रहेछ भनेपछि हामीलाई के फिल भयो भने अब चाहिँ मान्छेहरू एजुकेटेड रहेछन् है। अब पहिला जस्तो धामी झाँक्रीमा विश्वास गर्ने औषधिमा विश्वास नगर्ने मान्छेहरू चाहिँ अब चाहिँ सायद नहोलान् है भन्ने कुरा चाहिँ हामीलाई त्यो फिल भयो। यस्तो किसिमको शिविरहरू जुन तपाईँहरूले गर्नुभयो नि भूकम्प पश्चात, भूकम्पभन्दा अगाडि अथवा भूकम्प नजाँदाखेरि दैवी प्रकोप नहुँदाखेरि हरेक वर्ष कतिचोटि गर्नु जरुरी छ, के लाग्छ? यस्तो शिविरहरू चाहिँ भइराख्न आवश्यक छ किनभने अझै पनि नेपालमा एउटा हेलिकप्टर ल्यान्ड नहुने ठाउँहरू पनि छन् होइन। अनि त्यस्तो ठाउँहरूमा के छ भने चिकित्सकहरू पुग्ने त कमै होलान् होइन। अब हामी जस्तो यङ इनर्जेटिक युवाहरू चाहिँ अब विभिन्न स्वास्थ्य शिविरको थ्रुबाट होइन हामीलाई त के छ भने अहिले पनि नेपाल हेरौँ, यस्तो ठाउँमा गएर सहयोग गरौँ भन्ने कुरा इच्छा हुन्छ। त्यसैलाई लिएर हामी चाहिँ गएर विभिन्न यस्तो ठाउँहरूमा गएर उपचार प्रोभाइड गऱ्यौँ भने त त्यहाँको मान्छेहरूले त धेरै बेनिफिट पाउनुहुन्छ होइन। एक्ज्याक्टली अब त्यसमा चाहिँ के छ भने भूकम्प पश्चात नभएर पनि अहिले पनि यो चाहिँ आवश्यक छ है भन्ने कुरा चाहिँ मलाई लाग्छ। भनेपछि माउन्टेन हार्ट नेपालले भविष्यमा अब भूकम्पले प्रभावित क्षेत्र मात्रै नभएर अरू क्षेत्रमा पनि गएर जनचेतनामूलक कार्यक्रमहरू र शिविरहरू सञ्चालन गर्छ? हजुर गर्छ होइन। हजुर हामी कार्यक्रमको अन्तिमतिर छौँ, तपाईँहरू जस्तो युवालाई के मेसेज दिन चाहनुहुन्छ? हामी जस्तो युवालाई के भन्न चाहन्छु भने हाम्रो क्षेत्रबाट आफूले
आफूले जानेको सिपहरू चाहिँ होइन फ्री टाइममा चाहिँ विभिन्न हामीसँग त पैसा हुन्न होइन त्यही भएर विभिन्न एनजिओ अथवा आइएनजिओसँग आबद्ध भएर कसरी के गर्न सकिन्छ होइन विभिन्न ठाउँहरूमा गएर चाहिँ जनचेतना चाहिँ फैलाउने एउटा त्यो काम गर्न सकिन्छ होइन भन्न चाहन्छु। हस्, धन्यवाद। त अर्को हप्ता तपाईँको आफ्नै कार्यक्रम मेरो डक्टरमा अन्य कुनै स्वास्थ्य सम्बन्धी छलफल लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो डक्टरको सम्पूर्ण युनिट बिदा चाहन्छ। नमस्ते, स्वस्थ रहनुहोला।